सतर्क इन्डियासँग हुने हो। हाम्रो सबैभन्दा ठुलो शत्रु इन्डिया टार्गेट गर्नुहोस् इन्डियामा। एमसिसी फेमसिसी भनेर यसमा नअल्मलिनुहोस्। म नेपाली नागरिकहरूलाई अनुरोध गर्छु एकदमै फोकस हुनुहोस् एउटामा, अर्जुन दृष्टि बनाउनुहोस्। इन्डियालाई यो देशमा छिर्न दिनु हुँदैन। अब जो गद्दार छन् तिनीहरूलाई खोजी खोजी निकाल्नुपर्छ। कूटनीतिक पहल छोडेर छ नि तपाईँको चाहिँ नि हतियार जोड्न थाल्यो। मैले छोडेर भनेको छैन, मैले छोडेर भने हतियार जोडियो भने नो मैले छोडेर भनेकै छैन। मैले कहाँ छोडेर भने कुटनीति गरिरहनुहोस् न, चिप्लो घसिरहनुहोस् त भनिरहेको छु नि म। चिप्लो घसिरहनुहोस् तर आफूलाई शक्तिशाली बनाउनुहोस्। जुन बेला त्यो बेला मात्रै तपाईँको कुरा सुनिन्छ जब तपाईँ शक्तिशाली हुनुहुन्छ। यो माइन्डमा जतिखेर पनि एउटा बहादुरीको रेकर्डिङ बजाउनुहोस्। तपाईँ जतिखेर पनि तपाईँको रेकर्डिङ बज्नुपर्छ। म गर्न सक्छु। गोर्खाली भनेको महान जाति हो। नेपाली जाति संसारमा जे पनि गर्न सक्छ। संसारका कुनै पनि राष्ट्रले गरेको काम, कुनै पनि संसारका व्यक्तिले गरेको काम हामी नेपाली जाति गर्न सक्छौँ भन्ने आत्मविश्वास हरेक नेपाली जनमा, हरेक नेपालीको मनमा यो बस्न जरुरी छ। र माइन्डमा यही सोच्नुहोस्। नेपालको छापामा 500 सेना थियो। 500 सेनाले 3000 सेना गिँडे। अहिले पनि तिनीहरूको च्यान त्यो खोदल्नु भने पाइन्छ होला। तिनीहरूको 3000 सेना गिँडे र अरू भगाए। यो तपाईँ सिन्धुलीगढीमा पनि तपाईँलाई थाहा छ। हामी छापामारी युद्ध गर्ने, उसले 10,000 सेना लिएर आयो भने हामी के गर्छौँ? हामी सिर्फ 100 सेना मात्र फिल्डमा उतार्छौँ। 100 सेना गुरिल्ला वार गर्छ हाम्रो सेना। विदेशीहरू हाम्रो जातमा खेलिरहेका छन्। कसैलाई लिम्बू हो, जनजाति हो भनेर खेलाइदिएछ, कसैलाई बाहुन हो भनेर खेलाइदिएछ, कसैलाई मधेसी हो भनिदिएछ। हामी बिच जुदाउनलाई सजिलो भएको छ। त्यसकारण त्यो थर पनि हामी अब नराख्ने। त्यो थरको ठाउँमा हामी के राख्ने? हामी बुबा र आमाको नाम राख्छौँ। यो भिडियो पनि तपाईँ देशका जनताहरूलाई, नागरिकहरूलाई घर घरमा पुर्याउनुहोस्। किनभने यस्तो आवाज अब हामीले अलिकति वीरताको सम्प्रेषण पनि गर्नु छ, वीरता जगाउनु पनि छ हामीभित्रको यो वीरतालाई। त्यसकारण यो भिडियोलाई पनि सबैतिर पुर्याउनको लागि तपाईँहरूले आफूले जति सक्दो सेयर गरेर जनताका घर घरमा मोबाइलमा यो पुर्याउनु जरुरी छ भन्ने लाग्छ। हामी सचेत नेपाली, हाम्रो महाअभियानको लक्ष्य के हो भने यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ। तब मात्र हामी इन्डियाका दाँत झार्न सक्छौँ। इन्डियाका दाँत झार्ने हो भने हामीले यो सेनालाई एकदमै शक्तिशाली हतियारहरू, विश्वका एकदमै आधुनिक वेपन्सहरू दिनुपर्छ। त्यसकारण इन्डियाको सेना आयो भने यो देशमा यो देशका चेलीबेटी छोरीबेटी सबलाई बलात्कार गर्छन्, यो देशलाई सर्वनाश गर्छन्। त्यसकारण इन्डिया आएपछि यो देश इन्डिया हुन्छ। जसरी सिक्किम भयो, सिक्किमले इन्डिया बनाएन सिक्किमलाई। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetssarovar.com। एकचोटि त हेर्नुहोस् sangeetssarovar.com। नमस्कार आदरणीय दर्शकबिन, समसामयिक अहिलेको विकसित घटनाक्रम बारेमा संवाद प्रस्तुत गर्नको लागि उपस्थित हुनुहुन्छ पुण्य परसाई। तपाईँलाई स्वागत छ। धन्यवाद। अहिले पछिल्लो घटनाक्रमहरूलाई कसरी हेर्नु भएको छ? राजनीतिक घटनाक्रमलाई, राजनीतिक घटनाक्रमहरू ठिक ढङ्गले नै चलिरहेको छ अहिलेसम्म, होइन। अलिकता अब रोकिएको पोजिसन जस्तो छ। हाम्रो लिम्पियाधुरा लिपुले कालापानी अब फिर्ता हुँदैन कि भनेर जनताहरू डराउनु भएको अवस्था छ। यो के हुन आँटो? हाम्रो त्यो त चुच्चो नाक हो, त्यो नाकै पो फेरि अब जाने हो कि बल्ल बल्ल नाक लागेको छ। अब त्यो एक किसिमको डर त छ आम नागरिकहरूमा। तथापि पनि योभन्दा अगाडि पनि संविधान बनाउने बेलामा यस्तै अलिकता अब्स्ट्याकलहरू आएको थियो, तथापि पनि संविधान बनेको थियो। त्यसकारण के विश्वास गर्न म अनुरोध गर्छु भने नेपालका नागरिकहरूलाई, यो अहिले अलिकता बाधाहरू आए पनि, अलिकति समस्याहरू आए पनि यिनीहरू भागेर कहीँ पनि जान सक्दैनन्। यिनीहरूलाई कुनै पनि हालतमा त्यो हाम्रो जुन नाक छ त्यो जोड्नै अत्यन्त आवश्यक छ। यिनीहरूले जोडेनन् भने, जोड्नलाई पहल गरेनन् भने यो देशमा यिनीहरूको अस्तित्व हराउनेछ। त त्यसकारण यिनीहरू आफ्नो अस्तित्वको लागि भोलि फेरि यिनीहरू स्वार्थ बस्ने यिनीहरूले गर्नुपर्ने आवश्यकता छ। किनभने भोलि यिनीहरूलाई फेरि सत्ता नमिल्न सक्छ। त्यो कारणले पनि यिनीहरूले यो गर्नेछन् र गर्नको लागि हामीले फेरि घचघचाइरहनुपर्छ। जनताहरू, नागरिकहरू जुनसुकै बेला सतर्क भएर यिनीहरूलाई वाच गरिरहनुपर्छ। यिनीहरूका एक पाइला एक वाक्यहरूको हामीले एकदम निगरानी गर्न जरुरी छ। अहिले भर्खरै बजेट सार्वजनिक भएको छ। बजेटभित्र चाहिँ एमसिसी प्रवेश भयो भनेर चर्को नारा पनि लागिराखेको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? हेर्नुहोस्, अब यो एमसिसीको चक्कर यहाँ के गराउन खोजिँदैछ भने अब यो जुन अहिले लिम्पियाधुरा लिपुले र कालापानीको यो समस्या छ यसलाई डाइभर्ट गर्न खोजिँदैछ। पहिला पनि यसै गरेर यसलाई अन्यत्र गोलमाल पार्न खोजिएको थियो। अहिले पनि त्यही नियत देखिँदैछ। त्यसकारण यो कुरामा हामी सावधान रहन जरुरी छ। र अहिले म त सरकारलाई के भन्छु भने अहिले यो एमसिसीलाई जुन अमेरिकाले पैसा दिन्छु भनेको छ 55 अरब, त्यो 55 अरब पनि माग्ने र अर्को फेरि 55 अरब थपेर अब हतियार ल्याउने हो, मिसाइल ल्याउने हो। किनभने अब देशै जान आँटेपछि के को एमसिसी
होइन। अब मान्छे नै जम्मै खाना आँटिसक्यो, गोइले ज्यान खाना आँटिसक्यो, मेरो औँठी भनेर के गर्नु। त्यसकारण हामीले के बुझ्न जरुरी छ भने अब एमसिसी यस्ता पैसा सबै एउटा फन्ड कलेक्सन गरेर नेपाललाई शक्तिशाली बनाउने हात हतियारहरू यो नेपाली सेनालाई दिन अहिलेको पहिलो आवश्यकता हो। र अमेरिकासँग सम्बन्ध चाहिँ बिगार्नु हुँदैन, किनभने अमेरिकासँग सम्बन्ध बिगार्यो भने हामीलाई अझ भारतले हामीलाई पेल्दै जान्छ र अमेरिकासँग सम्बन्ध सुधारेर हामीले हतियारको डिल गर्न अब जरुरी छ अमेरिकासँग एमसिसी भन्दा। जस्तो बजेट आउने बेलामा नै संविधान संशोधन गर्ने जुन निशान छापमा चाहिँ नेपालको अहिलेको जारी भएको नक्सा राख्ने भन्ने कुरा थियो, त्यो एकाएक कार्यसूचीबाट हट्यो, यसलाई कसरी लिन सकिन्छ? होइन, अब उनीहरूले विविध कारणहरू दिएका छन्, हामीले निगरानी गर्न जरुरी छ। अब केही कूटनीतिक पहलहरू गरिँदै होला होइन। अब यहाँ मैले जसरी बोल्छु प्रधानमन्त्रीले त्यसरी बोल्न मिल्दैन, किनभने त्यो भनेको प्रधानमन्त्रीले बोल्ने भनेको त्यो हाम्रो देशको आवाज हो, त्यो कुरामा विचार गर्नुपर्ने हुन्छ। र अलिकति उनीहरूले केही समय दिनु, हामी यो मिलाउँछौँ र फेरि फिर्ता दिन्छौँ, त्यो तपाईँहरूको भूमि भनेको पनि हुनसक्छ। त्यसकारण केही समयको लागि यो हेरिएको हुनसक्छ। र अर्को कुरा, कोही डराएका पनि हुनसक्छन्, खुट्टा कमाएर बसेका पनि हुनसक्छन्, किनभने यो देशमा धेरै काँतरहरूले यो देशमा शासन गरिरहेका छन्। काँतरहरूलाई आफ्नो सत्ता जाला, आफू फेरि पनि शक्तिमा नपुगेला भन्ने डर भइरहेको हुन्छ। र यिनीहरूलाई सबैभन्दा ठुलो डर के छ भने यिनीहरूलाई भोलि राजनीति मेरो भारतले बाधा हाल्ला कि भन्ने डर छ। र इन्डियादेखि यिनीहरू डराउनु पर्ने कुनै पनि आवश्यकता छैन, किनभने हामीले जनताले शक्ति दिएको हो, नागरिकहरूले शक्ति दिएको हो। त्यसकारण लुकलुक काम्नु पर्ने, खुट्टा कमाउनु पर्ने, लुते कुकुर जस्तो पुच्छर हल्लाएर टाङमुनि छिर्नुपर्ने इन्डियाको कुनै पनि जरुरी छैन। अब इन्डियाको पाउ मोलेर यो देशको केही पनि समृद्धि आउनेवाला छैन। अब हामीले अलिकता सशक्त भएर अलिकति अडान लिनुपर्ने जरुरी छ। र त्यो अडान भनेको सबै क्षेत्रमा, अब व्यापारमादेखि लिएर यो सिमाना ल्याउने, हाम्रो जमिन फिर्ता गर्ने कुरामा मात्र होइन, अरू धेरै कुरामा हामीले अलिकति अडान लिएर अब इन्डियाका धेरै कुराहरूलाई हामीले रिजेक्ट गर्नुपर्छ, तब मात्र यो देशमा समृद्धि आउन सक्छ। जस्तो छ नि, नेपालमा चाहिँ संविधान जारी हुने बेलामा पनि भारतबाट दूत पठाएर त्यसलाई चाहिँ सकेसम्म आफ्नो अनुकूल बनाउन प्रयास गरिएको थियो। अहिले यो नक्सा चाहिँ संसदमा टेबल हुँदै गर्दा पनि भारतले दूत पठायो, के त्यो अर्थपूर्ण छ? त्यसमा केही बुझ्न सकिन्छ? अब दूत पठाएको हो कि होइन, पहिलो कुरा त यो नै फाइनल भइसकेको छैन। भूमिगत बसेका छन् भन्ने कुरा सुनिन्छ पहिला हाम्रा माओवादीहरू जस्तो होइन। अब भूमिगत कहाँ बसेका छन्, के छन्, त्यो थाहा छैन। तर उनीहरूले नपठाएको भए पनि, अहिले नआएका भए पनि तिनीहरू आउँछन् क्या, तिनीहरू आउँछन् र यहीँ भएकाले पनि खेल खेल्छन्। यहाँका पनि कम्ती लुच्चा छन् र त्यहाँ लैनचौरमा त्यहाँ पनि लुच्चा लफङ्गाहरू धेरै बसेकै छन्। त्यसकारण तिनीहरूले नि यहाँका यी दलालहरूलाई त, यहाँका हाम्रा दलालहरू जसलाई पहिला उनीहरूले पैसा बाँडिरहेका छन्, त्यहाँका सामान्य मान्छेले नि यिनीहरूलाई त खेलाइहाल्छन्, ठुलो कुरा केही पनि छैन। र अडान लिन जरुरी छ। अहिले कसैको गेम प्लानमा हामी बस्नु हुँदैन, किनभने इन्डिया भनेको हुँडार हो। इन्डियाले जे भन्छ त्यसको ठिक उल्टो हामीले गऱ्यौँ भने मात्र यो देशको भविष्य छ। नत्र इन्डियाको लाइनमा हामी हिँड्यौँ भने, किनभने अल्टिमेट उसको उद्देश्य के छ, यो देश खाने छ। जसको नियत जसरी हुन्छ यो देशको भुँडी फोर्ने छ भनेपछि त उसले त जे काम गरे पनि गलत गर्छ, हाम्रो लागि प्रत्युत्पादक हुन्छ। त्यसकारण उसका सल्लाह पनि हामीले मान्नुहुन्न। जे पनि सल्लाह दिन्छ उसले एउटा कुरा आफ्नो घुसाइहाल्छ। त्यो घुसाउने कुरो एकदमै दीर्घकालीन रूपमा हामीलाई असर गर्छ, एकदमै नराम्रो असर गरिरहेको छ। यो इतिहासदेखि नै यो भइरहेको छ, अहिले पनि यही हुने सम्भावना देखिन्छ। तथापि नेपाली नागरिकहरू अहिले एकदमै जागरुक हुनुहुन्छ। र यदि यस्तो गर्न खोजियो भने, हामीलाई हल्लाउन मात्र खोजियो, हामीलाई बेवकुफ बनाउन खोजियो भने अब यिनीहरूको सत्ता पनि टिक्नेवाला छैन। एउटा विद्रोह हुनेछ, जनताले विद्रोह गर्नेछन्, नागरिकहरू सडकमा उत्रिनेछन् र सम्भवतः त्यो बेला धेरैको सत्ता, धेरैको शक्ति यहाँ सडकका जनताहरूले पछार्नेछन्। सत्तारूढ नेकपाको सचिवालय बैठकबाट यसमा चाहिँ महत्त्वपूर्ण निर्णय गर्ने पनि अपेक्षा गरिएको थियो, तर चाहिँ पार्टीले केही पनि नबोल्ने, संसदलाई नै सम्पूर्ण अधिकार दिने भनेर निर्णय भएको छ। बोल्दैनन्, यिनीहरू कहाँ बोल्छन् भने अब यो काङ्ग्रेसका पनि बोल्दैनन्। काङ्ग्रेसका किन बोल्दैनन्? अब हेर्नुहोस्, काङ्ग्रेसले त पहिल्यै त्यो लिपु लेखलाई त उसले त्रिदेशीय बिन्दु भनेर पहिल्यै आफ्नो माइन्ड गरिसकेका छ। तिनीहरू त अहिले बिचरा ती 2-4वटा युवा मिनेन्द्र रिजाल, गगन थापा, विश्वप्रकाश, 2-4वटा साथीभाइहरू मात्रै कराएका हुन्। उनीहरू पार्टीको नीतिगत निर्णय हेर्ने हो भने त उनीहरूले बुझाइसकेका छन् पहिलो कुरा। अब यहाँ जुन नेकपाको कुरा छ, यिनीहरू त अब भोलि यहाँ गेम खेलेर खड्ग ओलीलाई सत्ताबाट निकाल्नु छ। उनीहरूको नियत त अब प्रधानमन्त्री हुनेछ, प्रधानमन्त्री हुने, अध्यक्ष हुने जो नियत छ, जो आफ्नो निजी स्वार्थमा लाग्छ, तिनीहरूले देशमाथि सधैँ गद्दार गर्छन्। कोही राजा बन्न लागेका छन्, ती राजा बन्न लागेकाहरूले पनि देशलाई गद्दार गर्छन्, किनभने
ती राजा बन्न लागेकाहरूलाई भारतले बोकिरहेको छ, इन्डियाले बोकिरहेको छ, यता प्रधानमन्त्री बन्नेलाई पनि बोकिरहेको छ। र उनीहरूलाई के आश्वासन दिएको छ भने अब यस पछाडि खड्ग ओलीको सरकार ढालेर अब तपाईँ प्रधानमन्त्री बन्ने हो भनेर यिनी सबैलाई आशा देखाइएको छ। त्यसकारण यिनीहरूका गुलिया चक्लेटमा, इन्डियाको गुलिया चक्लेटमा यी सबै रणभुल्लामा परेर त्यो गुलियो चाटिरहेका छन्। तर त्यहाँभित्र अलिकति भित्र छिरेपछि यो देशको लागि यति तितो कुरा आउँछ, यति हानिकारक छ, यो भनिसाध्य छैन। त्यसकारण यिनीहरूका चक्करमा अब देश पर्नु हुँदैन। देशले एउटा जुन निर्णय लिएको छ, जुन अडान लिएको छ, यो अडानमा राष्ट्र कायम रहनुपर्छ, कुनै पनि शर्तमा पछि हट्न मिल्दैन। र यो जुन हाम्रो सिमाना छ, त्यो चुच्चो नाक छ जुन हाम्रो, त्यो नाक हामीले फिर्ता पाउनुपर्छ, किनभने त्यो हाम्रो स्वाभिमानको नाक हो। अब त्यसलाई हामीले स्वाभिमानको नाक भनेर मान्नुपर्छ, त्यो अनुसारले अघि बढ्नुपर्छ। भारतले विशेष परिस्थितिमा विशेष हस्तक्षेप गर्ने गर्छ, राजनीतिदेखि सत्तासम्म नै। यसमा कारण के देख्न सकिन्छ? नेपालका राजनीतिक दलको कमजोरी हो? हेर्नुहोस्, पहिलो कुरा नियतमा जान्छ के। पहिला देश एउटा राष्ट्र, उसले इतिहासदेखि नै के छ, नेपाललाई कब्जा गर्न खोजिरहेको छ। इतिहासदेखि नै उसको नियत के छ, जसरी हुन्छ नेपाललाई कब्जामा लिने। उसले सकेको छैन अहिलेसम्म, यसको लागि उसले बडो प्रयास गरिरहेको छ। प्रयास गर्दा गर्दै पनि यो फुत्केको मासु जस्तो भइरहेको छ नेपाल, र अहिलेसम्म उसले समाउन सकेको छैन। अब नेपालका राजनीतिक दलको त के कुरा गर्नु तपाईँ? यो परिवर्तन, जुन पनि परिवर्तन आएको छ त्यसमा इन्डिया संलग्न भएको छ र इन्डियाले ब्ल्याकमेलिङ गरेको छ। जहिले पनि मोहन शमशेरलाई ब्ल्याकमेलिङ गर्यो, यताबाट काङ्ग्रेसलाई सशस्त्र विद्रोह गर्न लायो, उता मोहन शमशेरलाई ब्ल्याकमेलिङ गर्यो र 1950 को सन्धि गर्यो। हेर्नुहोस्, त्यस पछाडि मातृका कोइरालालाई प्रधानमन्त्री बनाउनको लागि सधैँ उसले इन्डियाले लबिङ गरिरह्यो। त्यहाँको राष्ट्रवादी शक्तिहरूलाई उसले सधैँ पछि पार्ने प्रयास गर्यो र 9 सालसम्म यी विविध कुरा त्यहाँ बसेको भनेको पनि मातृका हो। यो देशको भयानक शत्रु भनेको एउटा मातृका प्रसाद कोइराला भनेको यो देशको खतरनाक शत्रु थिए र तिनले यो देश बुझाउनको लागि सारा तारतम्य मिलाइसकेका थिए। तर कसो गरेर त्यो बेला पनि उसले हामीलाई सकेन। र त्यो बेला उसले के गरेको थियो, सेनालाई, नेपालको सेनालाई, त्यो बेला नेपाली सेना भनेको 9 सालसम्म नेपाली सेना भनेको सार्क कन्ट्रीमै सबैभन्दा शक्तिशाली सेना थियो। त्यति पावरफुल सेना थियो, त्यो इन्डियाको भन्दा शक्तिशाली सेना थियो। त्यो बेला त्यो सेनालाई, हाम्रो सेनालाई उसले कमजोर बनायो, घटाउन लायो र घटाएर शक्तिहीन बनायो। उसले के लोभ देखायो? त्यो बेला पनि उसले एउटा नारा देखाइरह्यो, यहाँ सबै राणाका जर्नेलहरू छन्, यिनीहरूले त कुनै पनि बेला सत्ता पलट गर्न सक्छन्, तपाईँहरूलाई हटाउन सक्छन्, यिनीहरूलाई यो सेना घटाउनुपर्छ भने हामीलाई लोभ देखाइयो, सबै मख परे, त्यो सेना घट्यो, शक्तिहीन भयो। त्यसबाट गिरिजाप्रसाद कोइरालाको पालो आयो। गिरिजाप्रसाद कोइरालाले यो देशमा चाहेको भए धेरै परिवर्तन गर्न सक्थे, किनभने तिनलाई धेरै शक्ति दिएको थियो जनताले। जसलाई पनि शक्ति दिए उनीहरूले यो देशमाथि गद्दार गरेका छन्। उनले पनि एउटा गुप्तचर संस्था थियो, नेपाल गुप्तचर विभाग भन्ने एउटा संस्था थियो, त्यो यति शक्तिशाली थियो, त्यसले अहिले जुन मोसाद छ इजरायलमा त्यो जस्तो शक्तिशाली थियो। त्यसले त्यति गोप्य कुराहरू, विदेशले के गर्दैछ, यहाँ के गर्न खोजिरहेको छ, यहाँभित्रका आन्तरिक कुराहरू सबै पत्ता लगाउँथ्यो। पहिला त्यो माथि आक्रमण भयो, गिरिजाले त्यो हटाए र अहिले त्यस पछाडि फेरि माओवादीहरू शक्तिमा आए। माओवादीहरू शक्तिमा आएर सम्झौता गर्ने बेलामा पहिले उनीहरूले प्रस्ताव के राखे? पहिले उनीहरूको प्रस्ताव देखियो, यो देशको सेनालाई अब 10,000मा ल्याउनुपर्छ, हाम्रो पनि 10,000 सेना राखेर यो सेना घटाउनुपर्छ भनेर उनीहरूले प्रस्ताव ल्याए। उनीहरूको सधैँ अहिले इन्डियाको टार्गेट भनेको यो सेनालाई घटाउने छ र त्यो बेला घटाउन सकेन। त्यो अडान लिए हाम्रा प्रधान सेनापतिहरूले, त्यो बेलाका सेनापतिहरू जो हुनुहुन्थ्यो उहाँहरूले अडान लिनुभयो, उहाँ अडानमा कायम रहनुभयो र हामी बच्यौँ। यदि उसको एउटै नियत के छ भने यो देशको सेनालाई कुनै पनि हालतमा शक्तिहीन बनाउने, भोलि यहाँका दलालहरूलाई किनेर यो देश क्याप्चर गर्नुपर्ने बेला आयो भने पनि सेनाले एक्सन नलियोस्, सेना एक्सन लिने हैसियतमा नबसोस्, त्यो उसको शक्ति उनीहरू खोज्न चाहन्छन् र अहिले पनि उनीहरू यही गरेका छन्। त्यसकारण हामी सचेत नेपाली, हाम्रो महाअभियानको लक्ष्य के हो भने यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ। तब मात्र हामी इन्डियाका दाँत झार्न सक्छौँ। इन्डियाका दाँत झार्ने हो भने हामीले यो सेनालाई एकदमै शक्तिशाली हतियारहरू, विश्वका एकदमै आधुनिक वेपन्सहरू दिनुपर्छ र हामीले जनस्तरबाट पनि, हामी अहिले नवनिर्माण सेना पनि बनाउँदैछौँ र यो सेनालाई हामीले सहयोग गर्नको लागि जनस्तरबाट अब देशको सिमानाको सुरक्षा नवनिर्माण सेनाले गर्छ। देशभरि हामी नवनिर्माण सेना बनाउँछौँ र स्कुलिङ त्यही किसिमको गर्छौँ। नैतिक शिक्षा पनि दिन्छौँ ती सेनालाई र बन्दुक चलाउन पनि सिकाउँछौँ र निर्माण कार्य पनि सिकाउँछौँ र देशमा निर्माण कार्य पनि गर्छ। नैतिक शिक्षा भनेको भोलि त्यहाँबाट जो मानिसहरू उत्पादन हुनुहुन्छ, लिडर बन्नुहुन्छ, उहाँहरूलाई अहिलेदेखि नैतिक शिक्षा उहाँहरूले पाइरहनु भएको हुन्छ र यो देशमा भ्रष्टाचार पनि हुँदैन, यो देशमा कुनै पनि किसिमका कालोबजारी, यो देशलाई घात गर्ने कुनै पनि किसिमका कामहरू त्योबाट हुँदैन। त्यसकारण स्कुलिङ पनि यो गर्न जरुरी छ र पहिलो काम भनेको अहिले खड्ग ओली, केपी शर्मा ओलीले गर्ने काम भनेको भारतसँग तपाईँ कुटनीति पनि गर्दै गर्नुहोस्,
चिप्लो पनि घस्दै गर्नुहोस्, वार्ता पनि चलाउँदै गर्नुहोस्, तर नेपाली सेनालाई सशक्त बनाउनमा तपाईँ लागेकै हुनुपर्छ। यो जुन बजेट अहिले दिएको छ त्यो बजेटको केही साङ्केतिक रूपमा भए पनि निर्णय गरेर केही 10-20 अरबका भए पनि हतियार यो देशको सेनालाई शक्तिशाली हतियारहरू, कम्तीमा पनि एन्टी क्राफ्ट मिसाइल र एन्टी ट्याङ्क मिसाइल यति चाहिँ हामीले अहिले तत्काल ल्याउन जरुरी छ। किनभने भोलि कुनै आक्रमण हुने सम्भावना भयो, इन्डिया भनेको हुँडार हो, यसले कुनै पनि बेला हामीमाथि आक्रमण गर्न सक्छ। यदि विश्वमा कुनै हस्तक्षेप नहुने, उसलाई हस्तक्षेप नहुने पोजिसन हुने हो भने उसले धेरै अगाडि हस्तक्षेप गरिसक्थ्यो, हामीमाथि सेना ल्याइसक्थ्यो। त्यसकारण हामी एकदम प्रत्याक्रमण गर्नको लागि सशक्त भएर हामी बसेको हुनुपर्छ। यसको लागि नेपालको सेनालाई सर्वशक्तिमान बनाएकै हुनुपर्छ। यसको लागि जनताले अब आवाज उठाउनुपर्छ। नागरिक हामीहरूले सेनालाई शक्तिशाली बना भनेर हामीले आवाज उठाउनुपर्छ र जनस्तरमा पनि हामीले नवनिर्माण सेनामा सबैजनालाई आउनको लागि म आह्वान गर्छु। तपाईँहरू यो नवनिर्माण सेनामा संलग्न हुनुहोस्। अब सेना, राष्ट्रिय सेना सहित जनसेनाले पनि देश जोगाउँछ। जनताले जुन दिन देश जोगाउन भनेर लाग्छन्, किनभने देश भनेको जनता हो, भूगोल हो र हाम्रो सार्वभौम सत्ता हो। यी 3 कुरामा कम्प्रोमाइज गर्न सकिँदैन। यो 3 कुरा बचाउने भनेको जनता, नागरिकहरूले हो। विगतका परिस्थिति हेर्ने हो भने पनि हरेक इस्युहरूलाई चाहिँ डाइभर्ट गरिदिने प्रचलन हुँदै आएको छ। मेजर इस्युलाई चाहिँ पन्छाउने गरिराखेको अवस्था छ होइन। अहिले के देखिन्छ कि यो कहिलेसम्ममा जस्तो नक्सा आधिकारिक रूपमा जारी होला, कहिलेसम्ममा कूटनीतिक पहल होला, के लाग्छ? हेर्नुहोस्, इन्डियासँग कूटनीतिक पहल गरेर यो समस्या सुल्झाउनु भनेको चाहिँ अब अर्को सूर्य फेरि पृथ्वीमा आउनु भने जस्तो, यो हुँदैन। मान्नुहोस्, यो विश्वास गर्नुहोस्, मलाई 100% हुँदैन। कूटनैतिक कुनै पनि जस्तो सुकै शक्ति, एकदम संसारको सबैभन्दा राम्रो कूटनीति गर्ने मान्छेलाई तपाईँ परराष्ट्र मन्त्री बनाउनुहोस्, त्यो असम्भव छ, त्यो सफल हुँदैन। किनभने तपाईँको नियतमा कुरा जान्छ। जब तपाईँको नियतै देश खाने छ भने उसलाई जे भने पनि मिल्दैन। जस्तो तपाईँलाई मैले नराम्रो गर्ने मेरो नियत छ, आज तपाईँसँग भएको तपाईँको घरको 10-20 लाख कति छ त्यो मलाई उडाउने सुर छ भने त्यो चाहिँ म जसरी पनि यसको घरमा एउटा गार्डन रहेछ 20-30 लाख सम्पत्ति भएको गार्डन छ, त्यो गार्डन मैले लिने विचार गरेको छु भने त तपाईँलाई जे गरे पनि मेरो उद्देश्य त्यो गार्डन लिने छ नि त, होइन? तपाईँलाई म एकछिन औँठी दिउँला, एकछिन तपाईँलाई जाँड पनि खुवाइदिउँला, तपाईँ रमाइलो मानेर जाँड पनि खानु होला, अनि सल्लाह पनि दिए जस्तो गर्नु। हेर्नुहोस्, यो अब एकदमै यो घरको राम्रो बनाउनुपर्छ, यता चेन्ज गर्नुपर्छ, यसो गर्नुपर्छ, डेकोरेसन एकदम राम्रो छ, गर्नुपर्छ, यो देश, यो घर बनाउँला। उसले देश भने जस्तो अब यो नेपाल बनाउनुपर्छ भने जस्तो तपाईँको घर बनाउनु भन्नुला। तर अल्टिमेट के हुन्छ, उसको खाने छ, त्यो गार्डन निकाल्ने छ, र घर बनाउँदा तपाईँको गार्डन कुन बेला उडाउँछ पत्ता हुँदैन। त्यसकारण के बुझ्नुहोस् भने उसको उद्देश्य यो हुँडार हो के, यो भारत भनेको हुँडार हो। यो हुँडारसँग सम्झौता गरेर यो देशमा कुनै पनि किसिमको कूटनीति सफल हुँदैन। तपाईँको उसले नियत बस गरिरहेको हुनाले कूटनीतिको कुरा छोड्नुहोस्। कूटनीति नि तपाईँ साँच्चै गर्न चाहनुहुन्छ भने तपाईँ पहिला शक्तिशाली हुनु पर्यो। अहिले तपाईँ त्यहाँ बाटामा हिँड्नुभयो, बाटामा हिँड्दाखेरि एउटा एकदमै तपाईँको गाडीमा मोटरसाइकलमा जाँदाखेरि तपाईँको मोटरसाइकलले एउटालाई ठोकियो, यसो हेरो लुते ल्याङ्ग्रे, काहीँ नभएको ल्याङ्ग्रे, यस्तो दुब्लो मान्छे रहेछ भने, है भाइ आँखा हेरेर हिँड्नु पर्दैन बाटोमा भनेर तपाईँ उल्टो हप्काएर हिँड्नुहुन्छ। त्यसलाई अब बडी बिल्डर ज्याङ्गो छ चाहिँ एक चाली हान्दा तपाईँलाई भित्तैमा उडाइदिन्छ जस्तो छ भने त तपाईँले के भन्छ, दाइ सरी है, नमस्ते, हेर्नु न गल्ती भयो, ब्रेक हान्दै थिएँ, ट्याक्कै चिप्ल्यो, सरी, के गर्नुपर्छ दाइ भनेर तपाईँ जानुहुन्छ। किनभने शक्तिमा त्यो शक्तिले त्यो गराउँछ तपाईँलाई। अब उसले तपाईँले शक्ति देख्नुभयो नि त उसँग। त्यस कारण हामी शक्तिमा रहनु पर्यो, हामी स्वस्थ हुनु पर्यो, हाम्रो सेनालाई सशक्त बनाएर बस्यौँ भने अनि मात्र यो देशको कूटनीति सफल हुन्छ। एउटा कुरा बुझ्नुहोस्, नभए कूटनीति सफल हुनेवाला छैन। जब तपाईँ शक्तिशाली भन्नुहुन्छ अनि दुईटा समान शक्ति भएपछि समान शक्तिले एकअर्कालाई सम्मान गर्छ क्या, शक्तिले सम्मान गर्छ, निर्दोषलाई सम्मान गर्दैन। अहिले यो युग भनेको, यो समय भनेको शक्तिको समय हो, पैसाको, धनको समय हो। त्यसकारण धन र पैसाले सबै चलाइरहेको, धन र शक्तिले सबै कुरा चलाइरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँले शक्तिहीन भएर न तपाईँ धनी हुनुहुन्छ। अब स्विजरल्यान्ड जस्तो तपाईँ भएको भए सेना चाहिँदैन थियो, सबै संसारको अर्थतन्त्र उसको हातमा छ, सबै ब्याङ्क उसैसँग छ। तपाईँसँग त्यो बेला शक्ति बन्थ्यो, त्यो पैसा। तपाईँ कुबेर पनि होइन स्विजरल्यान्ड जस्तो, कङ्गाली अर्को एकातिर गरिबी छ अनि देशको सेनालाई पनि शक्तिशाली बनाउनुहुन्न, अनि कसरी तपाईँसँग कोही कूटनीति गर्न आउँछ। अब त्यो उत्तर कोरियाको सर्वोच्च नेताको नाम के अरे, किम जोङ। अब किम जोङसँग डोनाल्ड ट्रम्प किन सम्झौता गर्न जान्छ? सिङ्गापुरमा किन वार्ता गर्नु पर्यो? त्यो मुला किम जोङ मोटेलाई त हान्दै हुन्छ नि त, किन हान्न सक्दैन? किनभने किम जोङसँग पनि अणुबम छ, बनाएर बसेको छ, एकदम पावर बढी बनाएर बसेको छ। बढी बनाएर बसेको भनेको देशको सेनालाई सशक्त बनाएको छ। देशको सेनालाई सशक्त बनाइसकेपछि उसको शक्ति देखेपछि अर्काले सम्मान गर्छ। डोनाल्ड ट्रम्पले पनि सम्मान गर्छ, पुटिनले पनि सम्मान गर्छन्,
सी जिनपिङले पनि सम्मान गर्छन्, दुनियाँले सम्मान गर्छ। त्यसकारण पहिला रहनुहोस्, शक्तिशाली बन्नुहोस्। यो काम कहाँ लाग्छ भने यो केवल राष्ट्रको मात्र कुरा होइन, व्यक्तिगत रूपमा पनि भन्दैछु म, हरेक नेपाली नागरिकहरूलाई पनि भन्छु म, तपाईँ आफूमा आत्मविश्वास क्रिएट गर्नुहोस्, आफू शक्तिशाली बन्नुहोस्, आफू स्वस्थ रहनुहोस्, पढ्नुहोस्, अध्ययन पनि गर्नुहोस्, पैसा पनि कमाउनुहोस्। त्यो गरिसकेपछि के हुन्छ, तपाईँलाई अर्कोले सधैँ सम्मान दिन्छ, नत्र सम्मान दिँदैन। सम्मान पाउनको लागि तपाईँसँग शक्ति हुनुपर्छ, तपाईँसँग शिक्षा हुनुपर्छ, तपाईँसँग धन हुनुपर्छ। यी तीनटा कुरा छैनन् भने तपाईँले सम्मान पाउनुहुन्न। तपाईँसँग कूटनीतिक पहल पनि गर्दैन, पेलेर जान्छन्। अहिले इन्डियाको अहिले हुनारको एउटै नियत भनेको कसरी हुन्छ पेलेर जाने, धम्क्याएर अनि हामीलाई झुकाउने, म नुन दिन्न भन्ने, म तेल दिन्न भन्ने, हामीलाई झुकाउने, यो मात्र नियत छ। त्यसकारण हामी नझुक्ने। जब आँखा जुदाएर देश बोल्न थाल्छ, प्रधानमन्त्रीले त्यति मात्रै त्यो नक्सा मात्र ल्याउँदा पनि, सदनमा उभिएर त्यति कडाइका साथ प्रस्तुत हुँदा पनि तपाईँले देख्नुभयो भारत हल्लियो कि हल्लिएन, संसार हल्लियो। त्यसकारण हल्लाउनको लागि अडान लिनुपर्छ, आत्मविश्वासका साथ भन्नुपर्छ। एउटा प्रधानमन्त्री जो उभिन सक्नु भएको थिएन, उभिन नसक्ने प्रधानमन्त्रीले बसेर त्यति कुरा बोलिदिँदा, अडान लिएर बोलिदिँदा, आत्मविश्वासका साथ बोलिदिँदाखेरि एउटा म आफूलाई मान भन्ने देश त हल्लियो त। त्यसकारण आत्मविश्वास हुनुपर्छ हरेक जनमा, नेपालका हरेक नागरिकहरूमा म केही गर्न सक्छु भन्ने एउटा आत्मविश्वास बनाउनुहोस्। जीवनमा यो आत्मविश्वास जहाँ पनि काम लाग्छ। भनेको मतलब चाहिँ सेनालाई के युद्धको लागि तयारी अवस्थामा राख्ने? तयार त हुनुपर्छ नि। सेना भनेको के हो त? सेना भनेको युद्धको लागि जतिखेर पनि तयार भएर बस्नुपर्छ। कुन बेला के पर्छ भनेर के सेना भनेको म यहाँ गुच्चा खेल्न राखे हो? होइन नि त। सेना हाम्रो छ भने हामीले कुन बेला युद्ध गर्नुपर्छ भनेर राखेको। त्यसकारण सेना युद्ध गर्नुपर्छ भनेपछि तपाईँ सशक्त हुनु पर्यो नि त। तपाईँ रेस्लिङ गर्न जानुहुन्छ एउटा पहलवानसँग, अनि म चाहिँ अब तपाईँ बिहानभरि सुतेर रेस्लिङ खेल्न सक्नुहुन्छ भोलि उसँग गएर? तपाईँले गर्नु पर्यो नि, बिहान उठेर फलाम उचाल्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, ज्यान बनाउनु पर्यो, अनि न तपाईँ अखडामा गएर भिड्न सक्नुहुन्छ। त्यसकारण अखडामा भिड्ने गरी बस्नु पर्यो सेनाले। शक्ति सानो र ठुलो हुँदैन, देश सानो ठुलो हुनसक्छ, शक्ति सानो ठुलो हुन सक्दैन। त्यसकारण शक्ति आर्जन गरौँ। कुनै माइकालालले यो देशलाई हल्लाउन पनि सक्दैन। कुनै देशले, कुनै पनि ठुलो देश भनेको कुनै पनि देशले, चाहे त्यो चाइना होस्, चाहे इन्डिया होस्, चाहे अमेरिका होस्, कुनैले हामीलाई हल्लाउन सक्दैन। हामी शक्तिमा रहनु पर्यो, शक्तिशाली बनाउनु पर्यो। हामीले टेक्नोलोजीमा पनि शक्तिशाली हुनु पर्यो र सेनामा पनि यो आत्मविश्वास सिर्जना गर्नु पर्यो। हाम्रो सेना भनेको वास्तवमा एउटा महान सेना हो। संसारमा यो ब्रह्माण्डमा कोही पनि नेपाली समान हतियार दिएर त पुरै नगर्नुहोस्, केही कमर्सियल हतियार दिएर पनि गोर्खाली सेनासँग संसारको कुनै पनि सेना टिक्दैन। त्यसकारण त्यो बहादुरिता गोर्खाली सेनामा छ। हामीलाई हल्लाउने, हामीलाई हप्काउने भन्दा यहाँ कायरहरूले हामीलाई कायरतामा लिएर गइरहेछन्। हाम्रा विचारहरू हामीलाई मानसिक दास बनाएर पहिला हामीलाई कायर बनाउन खोजिरहेछन्। कोही पनि कायर बन्ने होइन, एकदम शक्ति आर्जन गर्ने हो, जसले पनि सशक्त भएर बोल्ने हो। एउटा बच्चो पनि उठेर खुकुरी लिएर उठोस् कि म हान्छु भन्ने एउटा हिम्मत र साहस जुटाओस्। कायरका कुरा नसुन्नुहोस्, बहादुरिताका यो माइन्डमा जतिखेर पनि एउटा बहादुरीको रेकर्डिङ बजाउनुहोस्। तपाईँ जतिखेर पनि तपाईँको रेकर्डिङ बज्नुपर्छ। म गर्न सक्छु, गोर्खाली भनेको महान जाति हो, नेपाली जाति संसारमा जे पनि गर्न सक्छ, संसारका कुनै पनि राष्ट्रले गरेको काम, कुनै पनि संसारका व्यक्तिले गरेको काम हामी नेपाली जाति गर्न सक्छौँ भन्ने आत्मविश्वास हरेक नेपाली जनमा, हरेक नेपालीको मनमा यो बस्न जरुरी छ। र माइन्डमा यही सोच्नुहोस् दिनभरि। तपाईँ जब दिनभरि यो सोच्नुहुन्छ, तपाईँमा रक्त सञ्चार नयाँ किसिमको हुन्छ, रसायन नयाँ किसिमको बन्छ शरीरमा। त्यस पछाडि तपाईँमा नयाँ आत्मविश्वास आउँछ र यो नयाँ आत्मविश्वासले तपाईँलाई युद्ध मात्रै गराउने होइन, जहाँ जे काम गर्नुहुन्छ, चाहे बिजनेस गर्नुहोस्, चाहे कुनै पनि काम गर्नुहोस्, तपाईँ जीवनमा सफल हुनुहुन्छ। त्यसकारण आत्मविश्वास बनाउनु जरुरी छ। सेना भनेको आत्मविश्वास हो। यो देशको आत्मविश्वास भनेको हाम्रो सेना हो। हाम्रो सेना शक्तिशाली हुनुपर्छ। कूटनीतिक पहल छोडेर छ नि तपाईँको चाहिँ नि हतियार जोड्न थाल्यो। मैले छोडेर भनेको छैन, हतियार जोडियो भने नो, मैले छोडेर भनेकै छैन। मैले कहाँ छोडेर भने? कुटनीति गरिरहनुहोस् न, चिप्लो घसिरहनुहोस् त भनिरहेको छु नि म। चिप्लो घसिरहनुहोस् तर आफूलाई शक्तिशाली बनाउनुहोस्। जुन बेला त्यो बेला मात्रै तपाईँको कुरा सुनिन्छ जब तपाईँ शक्तिशाली हुनुहुन्छ कि। तपाईँ शक्तिशाली भएन भने इन्डियाको त दबाउने नियत छ नि त। अब चाइनाको जस्तो व्यवहार त इन्डियाले हामीसँग गर्दैन। चाइनाले त हामीलाई सम्मान दिइरहेको छ, जुन कुरामा पनि उसले सम्मान दिएको छ। यहाँ उसले माइक्रो म्यानेजमेन्ट पनि गरेको छैन। यो देश खाने उसको नियतै छैन। त्यसकारण अमेरिका आयो भने पनि यो देश अमेरिका त बन्दैन। ल अमेरिकाले सेना ल्यायो, अमेरिकाको सेना आउँछ भन्छ। अमेरिकाको सेना आएर नेपाल अमेरिका बनाउँछ? बनाउँदैन। त्यहाँ उसको झन्डामा एउटा नेपाल पनि भनेर अर्को एउटा स्टार थप्दैन।
त्यसकारण इन्डियाको सेना आयो भने यो देशमा यो देशका चेलीबेटी छोरीबेटी सबलाई बलात्कार गर्छन्, यो देशलाई सर्वनाश गर्छन्। त्यसकारण इन्डिया आएपछि यो देश इन्डिया हुन्छ। जसरी सिक्किम भयो, सिक्किमले इन्डिया बनाएन सिक्किमलाई। देख्नुहोस् त कति राम्रो सिक्किम थियो, त्यो सुन्दर एउटा यो सार्क कन्ट्रीमा एउटा कति राम्रो टिका जस्तो थियो, त्यति सुन्दर देश थियो सिक्किम। उसले आएर खाइदियो त सिक्किम। त्यसकारण इन्डिया आयो भने इन्डिया बनाउँछ। त्यसकारण हामी सतर्क इन्डियासँग हुने हो। हाम्रो सबैभन्दा ठुलो शत्रु इन्डिया हो। टार्गेट गर्नुहोस् इन्डियामा। एमसिसी फेमसिसी भनेर यसमा नअल्मलिनुहोस्। म नेपाली नागरिकहरूलाई अनुरोध गर्छु, एकदमै फोकस हुनुहोस् एउटामा, अर्जुन दृष्टि बनाउनुहोस्। इन्डियालाई यो देशमा छिर्न दिनु हुँदैन। अब जो गद्दार छन् तिनीहरूलाई खोजी निकाल्नुपर्छ, तिनीहरूलाई चिन्नुपर्छ र तिनीहरूलाई जनताले कारबाही गर्न थाल्नुपर्छ यहाँका गद्दारहरूलाई। र जो विचार सम्प्रेषण गरिरहेका छन् कमजोर बनाउने, हामीलाई कमजोर बनाउने, हामी कायर हौँ भने जस्तो, हामी केही पनि गर्न सक्दैनौँ इन्डिया बिना भन्ने जस्तो विचार सम्प्रेषण गर्न खोजिरहेका छन्, तिनीहरूमाथि पनि हामी जाई लाग्न जरुरी छ। अब यस्ता विचारहरू यहाँ फैलिन पनि दिनु हुँदैन। हामी गर्न सक्छौँ भन्ने विचार, यो आत्मविश्वास युक्त विचारहरू, जसले गर्न सक्छु भन्छ त्यसको आवाज सुन्ने हो। अब गर्न नसक्ने काँतरहरूका के आवाज सुन्ने हो? काँतरका कुरै नसुन्ने हो। अब तपाईँको चाहिँ आफ्नै देशको संविधान जारी गर्दा त नाकाबन्दी लगाउँछ भारतले, झन् युद्धकै तयारी गर्दा त झन् असहज स्थिति हुँदैन? के हुन्छ असहज बताउनुहोस् त? दुईटा काम भन्नुहोस् त, के हुन्छ? नुन आउँदैन, तेल आउँदैन, के हुन्छ अरू भन्नुहोस् ल? सिमानामा नेपालीहरू छन्, भारतमै कतिपय नेपालीहरू त के भयो त? नेपालीहरू सबै फर्किन्छन्, आफ्नो देशमा आउँछन् त के भयो? हामी कुटो कोदालो गर्छौँ, फापर कोदो रोप्छौँ, आफ्नै देशमा फलाउँछौँ, फेरि खान्छौँ। यो देश झन् समृद्ध हुन्छ यदि सबै नेपालीहरू आउनुभयो भने। हाम्रा डाँडा काँडामा अहिले जुन बाँझा रहेका छन् ती सब डाँडा काँडाहरू भरिन्छन्, ती अन्नबाली उब्जिन्छ र हामी फेरि समुन्नत हुन्छौँ। अहिले इन्डियाले के गरेको छ? के तपाईँलाई फ्रीमा दिएको छ? इन्डियाले बाटो दिएर त हो नि, त्यो त हाम्रो अधिकारै थियो, बाटो दियो। कौन सा ठुलो काम गरेको छ? त्यसकारण हामी यस्ता चक्करमा यो जुन थर छ यो दिमागबाट निकाल्नुहोस्। इन्डिया बिना केही हुँदैन। नाकाबन्दी लगाए के तातो पनि लाग्छ? नाकाबन्दी लागै हो त पहिला। तपाईँले गाडी कुदाउन पाउनुहुन्न, मेरा पनि छन् 3-4वटा गाडी, कुदाउँदिनँ, थन्क्याउँछु म। ल देशको लागि किन गाडी कुदाउनु पर्यो? नकुदाउने, देशको आमाको रक्षाको लागि गाडी कुदाउनु परेको छ, किन पर्यो? हामी हिँड्छौँ, गाडी भएन भने घोडा कुदाएर हिँड्छौँ। ल घोडा त पाइन्छ होला नि त, घोडा त तेल चाहिँदैन, यीको घाँस उमार्छौँ, खान्छौँ। र इन्डियासँग झुक्ने कुरा छैन। यो घाँस खाएर बाँच्ने हो, बरु घाँस खाने हो, तर इन्डियासँग नझुक्ने हो। यो सम्प्रेषण तपाईँ गर्नुहोस् देशमा। घाँस खाएर बरु कति बाँचिन्छ? साग मात्रै खाएर बाँच्ने हो, तर इन्डियासँग नजुक्ने। हाम्रा मुस्ताङमा नुन छन्, ती नुन खाने खोर्ने हो, निकाल्ने हो ती नुन खानेहरू। किन हामी इन्डियाको नुन खानु पर्यो? त्यो नुन त फेरि हानिकारक पनि छ, तपाईँलाई थाहा छैन? त्यो सेतो नुन जुन खाइन्छ त्यसमा आयोडिन हाल्ने भनेर हाम्रो मुटुको लागि एकदमै हानिकारक नुन छ। त्यो नुन त खानै हुँदैन। अहिले नै घटाउनुहोस् नुनहरू। म सबै नेपालका नागरिकहरूलाई भन्छु, त्यो नुन एकदमै कम खानुहोस्। भरसक अहिले पनि पत्थरी नुन हुन्छ, हाम्रो पुरानो जुन नुन छ त्यही नुन खान थाल्नुहोस्। त्यो नुन एकदमै राम्रो हुन्छ। र हामी किन खानु पर्यो त्यो चिनी? हामी यसै हामी गुण हामी पहिला खाएकै हो, त्यही खान्छौँ। किन तेल चाहियो? तेल थोरै तेल ल्याउँछौँ र महत्त्वपूर्ण जुन चलाउनु पर्ने गाडीहरू मात्र चलाउँछौँ। त्यसकारण झुक्ने होइन, एकचोटि टक्कर दिनको लागि तयार हुने हो। एकचोटि मात्रै टक्कर दिन सक्यौँ हामीले भने अनि हामी भित्रको आत्मविश्वास जाग्छ। त्यो आत्मविश्वासले यो देशलाई फेरि महान बनाउँछ। यो देशलाई महान बनाउने हो भने अब भारतसँग डराएर बसियो भने अब हामी कायरहरू भएर हामी निर्मूल हुन्छौँ। एक दिन भारतका सेनाहरूले यहाँ परेड खेल्नेछन्। त्यसकारण अहिले नै सतर्क हौँ। तपाईँ सबै म नेपालका नागरिकहरूलाई अनुरोध गर्छु, खुकुरीमा धार लाउनुहोस्। यो सिम्बोलिक कुरा भन्दैछु म, सिम्बोलिक कुरा हो। खुकुरीले कहाँ भिड्न सकिएला भनेला तपाईँ खुकुरीमा मात्र धार लाउन थाल्नुहोस्। भिड्न सकिन्छ कि सकिँदैन त्यो पछिको कुरा हो। हामी भिड्न पनि सक्छौँ, किनभने हामीले गर्ने भनेको गुरिल्ला युद्ध हो। हेर्नुहोस् इन्डियालाई हामी यहाँ मान्छेहरूले के भनिरहेका छन् भने यत्रो 14 लाख सेना छ, कहाँबाट भिड्न सकिन्छ? 14 लाख सेनामा मानिलिनुहोस् तपाईँ 1 लाख सेना तराईबाट आयो, तराईबाट 1 लाख सेना लिएर आयो, ल ट्याङ्क सहित आयो। हामी त चुरेमा बस्ने हो, हामी त छापामारी युद्ध गरेको। हामीले त्यस्ता कासिम जस्ता बादशाहहरू यहाँ नेपाल खाना भनेर आएका, तिनीहरूलाई हामीले गुरिल्ला युद्ध गरेर उसै बेला खेद्यौँ। 10,000 भन्दा बढी फौज। हेर्नुहोस् 10,000 फौज लिएर ब्रिटिस कम्पनी सेना मकवानपुरबाट काठमाडौँ हिँडेको थियो। काठमाडौँ हिँड्दाखेरि त्यो सेनालाई नेपालको छापामा 500 सेना थियो। 500 सेनाले 3,000 सेना गिँडे। अहिले पनि तिनीहरूको चियान त्यो खोतल्नु भने पाइन्छ होला। तिनीहरूको 3,000 सेना गिँडे र अरू भगाए। यो तपाईँ सिन्धुलीगढीमा पनि तपाईँलाई थाहा छ। हामी छापामारी युद्ध गर्ने, उसले 10,000 सेना लिएर आयो भने हामी के गर्छौँ? हामी सिर्फ 100 सेना मात्र फिल्डमा उतार्छौँ। 100 सेना गुरिल्ला वार गर्छ। हाम्रो सेनाले गुरिल्ला वार गर्छ। त्यो 100ले 5,000 मार्छ, 5,000लाई खेद्छ। तिनीहरूका ट्याङ्क पनि हाम्रा हुन्छन्। यो हो हाम्रो नीति। त्यसकारण हामी गुरिल्ला वार गर्ने हो, त्यहाँ पनि गुरिल्ला वार गर्ने हो। त्यो लिम्पिया धुरामा पनि हामी गुरिल्ला वार गर्ने हो। अगाडिबाट हान्न सकिँदैन भने भाइ पछाडिबाट हान्ने हो। पछाडिबाट छैन भने माथिबाट हान्ने हो। माथि बाटो हुन्छ। पहिला कुरा बुझ्नुहोस्,
सफलताको पनि बाटो हुन्छ। बाटो एउटा मात्रै हुँदैन, भगवानले अस्तित्वले एउटा बाटो मात्रै बनाएको हुँदैन। पहिलो कुरा हेर्नुहोस्, तपाईँलाई सगरमाथामा जानलाई एउटा मात्रै बाटो छैन। तिब्बतबाट पनि चढ्न सकिन्छ, यताबाट पनि चढ्न सकिन्छ, हेलिकप्टरबाट पनि चढ्न सकिन्छ, जान सकिन्छ, जहाँबाट पनि जान सकिन्छ। तपाईँको थट प्रक्रिया हुनु पर्यो कि म सगरमाथा चढ्छु भएपछि बाटो त्यहाँ 1000 बाटो अस्तित्वले पहिल्यै बनाएको छ। त्यसकारण जित्ने बाटो हुन्छ। अगाडि धेरै सेना छ, अगाडिबाट डाइरेक्ट हानेर हामी जित्न सक्दैनौँ होला। बुद्धि लाउनुपर्छ, बुद्धि लगाइसकेपछि नयाँ तरिकाहरू निस्कन्छन्, अर्को बाटो हुन्छ, पछाडिबाट हान्ने, दायाँ बायाँबाट हान्ने, छापा मारेर वार गर्ने अनेक बाटाहरू हुन्छन्। त्यो बाटो खोज्नुपर्छ र हान्नुपर्छ, जितिन्छ। त्यत्रो चाइनाको सेनालाई त हानेको हामीले, जितेको यो गोर्खाली सेनाले, अनि उसैका सेना त्यत्रो इन्डियाका 60,000 सेनालाई हामीले जितेर पठाएको। हामी अहिले किन कायर भएका छौँ मलाई अचम्म लाग्छ। नेपाली जनता, नेपाली नागरिक किन कायरताको कुरा गरिरहेका छन्? सबजना प्रश्न सोध्ने पत्रकार पनि कायरको कुरा, कायरता हामी कहाँ सक्छौँ भन्ने, अनि यहाँका विश्लेषक छन् सब कायर कुरा गर्ने। यस्ता कायरहरूले यो देशलाई कायर बनाइरहेका छन्। त्यस कारण अलि हौसला, हिम्मतका क्वेसन सोध्नुहोस्, हिम्मतले यो देशमा गर्न सकिन्छ भन्ने प्रश्न गर्नुहोस्। र यी बौद्धिक भनिएका यहाँका दासहरू, इन्डियाका दासहरू हुन् यी बौद्धिक भनिएका। यी इन्डियाका दासहरू 90%, 95% यहाँका बौद्धिकहरू इन्डियाका दास छन्, इन्डियाको पैसा खान्छन्। यहाँका पत्रकार, ठुला मिडियाहरू जम्मै इन्डियाका दास छन्। त्यसकारण यी दासहरूले यो देशलाई पुरा मानसिक रूपमा दास बनाउन यिनीहरू लागिरहेका छन्। त्यसकारण म नेपालका नागरिकहरूलाई अनुरोध गर्छु, अब हामी जोडिन जरुरी छ। हामी चट्टान बन्नुपर्छ जोडिएर, यस्तो चट्टान जसलाई कुनै पनि शक्तिले हामीलाई फोर्न नसकोस्। त्यसकारण म हरेक नागरिकहरूलाई अनुरोध गर्छु, म सचेत नेपाली अब एउटा सशक्त पार्टी बन्न गइरहेको छ। यसमा तपाईँहरू जोडिनुहोस्, यसमा हामी सबै मिलेर अगाडि बढौँ र यो देशलाई नागरिकले सशक्त बनाउने, शक्तिशाली बनाउने हो। कुनै माइकाला नेताले शक्तिशाली बनाउने होइन यो देशलाई। त्यसकारण हामीले शक्तिशाली बनाउने हो, हामीले नि बुद्धि दिने हो, हामीले नि यो देश बनाउने हो, हामीले नि देश अहिले चलाइरहेका छौँ। किनभने हामीले कर तिरेर, सानो सानो कर तिरेर, एक कुराको कर तिरेर हामीले यो देश चलाएका छौँ भने यो देशलाई सर्वशक्तिमान बनाउन पनि हामी अलिकति 2 पैसा अरू कर तिर्न पनि सक्छौँ। त्यसकारण यसरी हामी यो देशलाई महान बनाउने हो। यो देशलाई महान बनाउने नागरिकले हो। त्यो नागरिकको यही आवाज छ, यही सोच छ। त्यसकारण अब कायरताको सञ्चार नगरौँ, मेरो यति हो, बहादुरिताको सञ्चार गरौँ। किनभने हाम्रो जिनमा, हाम्रो डिएनएमा बहादुरिता छ। हामी गोर्खाली, महान गोर्खाली हौँ। यो पशुपतिनाथ किरातेश्वर महादेवले यो देश बनाउनु भएको, दुर्गा माताले बनाउनु भएको देश हो। यो देशमा त्यो किराँतको जुन पावरफुल जिन छ, डिएनए छ, त्यो हामीसँग अहिले सबैमा छ। यो हामी यसरी सम्प्रेषित भएको छ र बौद्धिकता पनि हामीसँग छ, किनभने ज्ञान पनि हामीले बाँडेका छौँ। त्यसकारण हामी त्यो शक्ति हौँ, यो शक्ति पहिचान गरौँ। आफ्नो शक्तिको, आफूभित्रको यो सिंह जुन छ त्यो सिंहलाई जगाउनुहोस्, त्यो सिंहलाई सुत्न नदिनुहोस्। मेरो भनाइ यति हो। जस्तो तपाईँले नयाँ सेनाको कुरा गर्नुहुन्छ नि, नयाँ सेना निर्माणको अभियानमा छौँ हामी भन्नुहुन्छ, के को लागि हो त्यो भन्नु? नवनिर्माण सेना भनेपछि नो अहिले हाम्रो सेनामा यति मात्रै अहिले छैन। सेनामा के चाहिएको छ अर्को कुरा पनि छ। सेनालाई अहिले हाम्रो त थल सेना मात्रै छ। हेर्नुहोस्, अब हामीले वायु सेना बनाउनुपर्छ। भोलि हाम्रो योजना त ग्रेटर नेपाल बनाउने छ नि त हौ। कहाँ यो मात्रै बनाउने हो र यो त्यो लिम्पिया झोरा मात्रै ल्याउने हो र थोरै पछि त ग्रेटर नेपाल बनाउने हो। यहाँ त धेरै ठुलो प्लानिङ छ हाम्रो। ग्रेटर नेपाल बनाएपछि त हामी समुद्रसम्म छ कि छैन, निर्माण कार्य गरिरहेको छ। त्यसकारण त्यो सेनालाई अब एउटा निर्माण कार्य गर्ने बेग्लै सेना पनि बनाउने, त्यो जनस्तरबाट बनाउने। त्यो जनस्तरबाट बनाएको सेनाले के हुन्छ भने त्यसले अहिले निर्माण कार्य गर्छ। जुन दिन देशमाथि आक्रमण हुन्छ त्यो बेला उसले बन्दुक चलाउनु पनि सिकिरहेको हुन्छ। जनता हरेक बन्दुक बोक्ने हुन्छ, जनता उठ्छन्। सिमानामा के को सेना, यहाँबाट राष्ट्रिय सेना नपुग्दै यहाँबाट खेदिसकेका हुन्छ जनताले नै। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। नवनिर्माण सेना भनेको देशको निर्माण गर्ने र देशको सुरक्षा गर्ने जनताको सेना हुन्छ। अब हरेक व्यवस्थाहरू परिवर्तन हुँदाखेरि नयाँ शक्तिको उदय भएको देखिन्छ हैन? जस्तो अब तपाईँले बनाउने पार्टी अहिलेको व्यवस्थाभन्दा फरक के हुन्छ? व्यवस्थाभन्दा त हाम्रा सबै कुरा फरक छन् नि। अब हामी जातिगत रूपमा हामी फरक छौँ। हामी जाति नै नराख्ने भनिरहेका छौँ। किनभने हाम्रो पछाडि तपाईँको नामको पछाडि तपाईँ र आमाको बुवाको नाम राख्ने, त्यो जातै नलेख्ने। किनभने जातले पनि हामीलाई यहाँ खेल्न पाइरहेको छ। विदेशीहरू हाम्रो जातमा खेलिरहेका छन्। कसैलाई लिम्बू हो, जनजाति हो भनेर खेलाइदिएछ, कसैलाई बाहुन हो भनेर खेलाइदिएछ, कसैलाई मधेसी हो भनिदिएछ। हामी बिच जुदाउनलाई सजिलो भएको छ। त्यसकारण त्यो थर पनि हामी अब नराख्ने। त्यो थरको ठाउँमा हामी के राख्ने? हामी बुबा र आमाको नाम राख्ने। आमा र बुवाको नाम भएपछि इतिहास पनि आउँछ र 5 पुस्ताको नाम हाम्रा परिचय पत्रहरूमा लेख्ने। त्यो भएपछि इतिहास पनि आउँछ। अब लाग्न सक्छ, केही मानिसहरूलाई के लाग्न सक्छ, यसरी त कल्चर कसरी बच्छ? जस्तो कि नेवारहरूको यहाँको कल्चर छ जुन इन्द्र जात्रा मनाउने, त्यो कसरी अब नेवारै नभएपछि कसरी बच्छ भन्नु होला। नेवारले, यहाँको नेवारहरूले त्यो कल्चर बचाइदिएर राख्नुभएको
यो कुरा बुझ्न जरुरी छ। र हामी सबै कसैको जात नभएपछि त हामी सबैको त्यो कल्चर भयो, हामी सबैको आफ्नो भयो, तपाईँको पनि भयो, मेरो पनि भयो, हामी सबैको कल्चर भयो, त्यो हामी बचाउन जान्छौँ। जब लोसार हुन्छ, लोसारमा एउटा र तामाङले मात्रै लोसार बचाउनु परेन, हामी सबै लोसार मनाउन जान्छौँ। त्यसकारण यसरी हाम्रो फरक दृष्टिकोण छ, हाम्रो राष्ट्र प्रमुखमा पनि फरक दृष्टिकोण छ। यो हामीले फरक दृष्टिकोण ल्याएका छौँ र हामी केही विचार, र हाम्रो मुख्य उद्देश्य के छ भने हामी जनताका विचारहरू लिन्छौँ। जनताले जसो जसो भन्नुहुन्छ जनताको भावना अनुसारले हामी अघि बढ्छौँ र हामी जनतालाई सक्रिय गराउँछौँ लोकतन्त्रमा। अहिले हाम्रो लोकतन्त्रको सबैभन्दा ठुलो खराबी के हो भने हामी सक्रिय भएनौँ। हामी सक्रिय नहुनु भनेको के हो भने हामीले उनीहरू इन्भल्भ नभएर हामी उनीहरूलाई जिम्मा छोडिदिउँ, यो देश त यिनीहरूले पो बनाउने रहेछन् भनेर हामीले छोडिदिउँ, हामी सुतेको सुते गऱ्यौँ, एक भोट हाल्यौँ, यिनीहरूले देश बर्बाद पारे। त्यसकारण हरेक वाच गरिरहने, यिनीहरूलाई हर बखत वाच गर्ने र यिनीहरूको पछि लागिरहने। यिनीहरूले कहाँ के गल्ती गर्दैछन् त्यहाँ यिनीहरूको खुट्टा काट्ने, यिनीहरूको कठालो समाउने, हामीले यिनीहरूलाई सडकमा ल्याइहाल्ने। यो गर्न सकेको खण्डमा मात्र यो लोकतन्त्र पनि बलियो हुन्छ। हाम्रो त्यो पनि उद्देश्य छ। त्यसकारण हाम्रो धेरै कुरामा फरक छ र हामी यो देशलाई चट्टान जस्तो एकदमै बलियो बनाउन चाहन्छौँ। त्यसकारण म सबै देशभरिका नागरिकहरूलाई, संसारभरि छरिएर बस्नुभएका नेपाली नागरिकहरूलाई हाम्रो पेज सचेत नेपाली, म सचेत नेपाली भन्ने पेज छ, त्यसमा जोडिनुहोस् र त्यहाँ हामीसँग तपाईँ संलग्न हुन चाहनुहुन्छ भने त्यहाँ जोडिनुहोस्। र अर्को कुरा, यो भिडियो पनि तपाईँ देशका जनताहरूलाई, नागरिकहरूलाई घर घरमा पुर्याउनुहोस्। किनभने यस्तो आवाज अब हामीले अलिकति वीरताको सम्प्रेषण पनि गर्नु छ, वीरता जगाउनु पनि छ हामीभित्रको यो वीरतालाई। त्यसकारण यो भिडियोलाई पनि सबैतिर पुर्याउनको लागि तपाईँहरूले आफूले जति सक्दो सेयर गरेर जनताका घर घरमा मोबाइलमा यो पुर्याउनु जरुरी छ भन्ने लाग्छ मलाई। समय दिनुभयो तपाईँलाई धन्यवाद। धन्यवाद। यहाँ म आउन पाएँ, यति कुराहरू राख्न पाएँ, मलाई एकदमै खुसी लागेको छ। तपाईहरु सबैलाई धन्यवाद। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीतसरोवर.com, एकचोटि त हेर्नुस् संगीतसरोवर.com।